नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा, म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोनाका कारण उपत्यकामा 6 सहित थप 12 जनाको मृत्यु, मृतकको संख्या 207 पुग्यो। राजधानीमा 186 सहित थप 884 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 37,000 नाघ्यो। पीसीआर का लागि अनावश्यक दबाव नदिन स्वास्थ्य मन्त्रालयको आग्रह। लक्षण देखिएका र कन्ट्याक्ट ट्रेसिङमा परेकाको मात्र परीक्षण गरिने। अन्धाधुन्द सडक खन्दै प्रवृत्तिले विकासका नाममा विनाश निम्त्याएको संसदीय समितिको ठहर, तत्काल रोक्न तिनै तहका सरकारलाई सुझाव। महाधिवेशन नजिकिँदै जाँदा कांग्रेसमा नेतृत्वका लागि दौडधुप, आरोप प्रत्यारोपमा उत्रिएका सबै नेताहरू एजेन्डाविहीन। पाकिस्तानको कराचीमा भीषण वर्षापछिको बाढीमा परेर कम्तीमा 41 जनाको मृत्यु, कैयौं मानिस विस्थापित। र कोरोनाका कारण देशैभरका क्रिकेट एकाडेमीहरू सङ्कटमा, सञ्चालनमै समस्या परेको गुनासो। ट्रेनिङको जुन एउटा सिस्टममा जान्थ्यो त्यो नै एउटा भङ्ग भएको छ। नयन, पछिल्लो 24 घण्टामा 884 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 27,000 नाघेको छ। हुन त यो पछिल्लो समयमा हिजोभन्दा आज परीक्षणको जुन सङ्ख्या छ त्यो कम छ, यस हिसाबले पनि कम देखिएको भए तापनि यता स्वास्थ्य मन्त्रालयले भने पीसीआर परीक्षण गर्नको लागि दबाब नदिनको लागि आग्रह गरेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा थप 884 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 10,971 पीसीआर परीक्षण गर्दा 642 पुरुष र 242 महिलामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 37,340 पुगेको छ। काठमाडौँ उपत्यकामा थप 186 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 155, भक्तपुरमा 12 र ललितपुरमा 19 जना संक्रमित थपिएका हुन्। त्यस्तै मोरङमा 31, सुनसरीमा 24, धनकुटामा 19, धनुषामा 49, पर्सामा 73, महोत्तरीमा 26, बारामा 21 जनामा संक्रमण पुष्टि भएको छ। अहिले देशभरका आइसोलेसनमा 16,578 संक्रमित रहेका छन्। तीमध्ये 6,445 होम आइसोलेसन र 10,145 संस्थागत आइसोलेसनमा रहेका छन्। देशभरका अस्पतालमा 22 जना भेन्टिलेटरमा, 175 जना संक्रमित आइसियुमा उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 313 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 20,555 पुगेको छ। देशभर क्वारेन्टिनमा 8,035 जना रहेका छन्। कोरोना भाइरस संक्रमण पहिचानका लागि हालसम्म 6,69,626 पीसीआर परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 12 जनाको संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुनेमा 3 महिला र 9 पुरुष छन्। मृतकहरू पाल्पा, काठमाडौँ र भक्तपुरका 1-1 जना महिला छन्। पर्सा र ललितपुरका 2-2, सिराहा, गोर्खा, कास्की, काठमाडौँ र भक्तपुरका 1-1 जना पुरुषको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 207 पुगेको छ। सरकारले पीसीआर परीक्षणका लागि दबाब नदिन आग्रह गरेको छ। पीसीआर परीक्षण गराउन भनसुन गराउने क्रम बढेको भन्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो आग्रह गरेको हो। नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पीसीआर परीक्षण महँगो भएको र सरकारको ठूलो धनराशि खर्च हुने हुँदा आवश्यक हुनेहरूले मात्रै परीक्षण गर्न आग्रह गरेका हुन्। कोभिड पहिचानका लागि पीसीआर परीक्षण गर्न धेरै भनसुन गर्ने गरिएकोमा मन्त्रालयको ध्यानाकर्षण भएको छ। पीसीआर परीक्षण कोभिड-19 को अचूक औषधि होइन। यो समाजमा संक्रमण कतातिर जाँदैछ, जोखिममा भएका वा लक्षण भएका व्यक्तिहरूमा चाँडो पत्ता लगाई व्यवस्थापन गर्न र संक्रमणको चाँडो पहिचान गरी संक्रमणको चक्र रोक्नको लागि गर्नुपर्ने हुन्छ।
प्रवक्ता गौतमले सरकारले आवश्यक ठानेका लक्षण देखिएका र कन्ट्र्याक्ट ट्रेसिङमा परेका व्यक्तिले मात्रै PCR परीक्षण गर्नुपर्ने बताए। PCR परीक्षण नै कोरोनाको औषधि जस्तो नगर्न तथा शङ्का लागेका र कोरोना पुष्टि भएर पनि लक्षण नदेखिएकाहरू घरमै आइसोलेसनमा बस्न उनले आग्रह समेत गरे। नेपालमा 6,79,626 जनाको PCR परीक्षण भएको छ। चितवनमा 500 भन्दा बढी व्यक्तिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै चितवन पनि अति प्रभावित रेड जोन जिल्लाको सूचीमा परेको छ। संक्रमितको संख्या बढीसँगै अस्पतालमा राखेर उपचार गर्न र स्वाब परीक्षणमा समेत अप्ठ्यारो भएको छ। चितवनमा पहिलो संक्रमण गत वैशाखको 5 गते देखिएको थियो। विदेशबाट आएका राप्ती नगरपालिकाका एक व्यक्तिमा संक्रमण हुँदा पुरै जिल्लामा लकडाउन थियो। जेठको अन्तिममा लकडाउन सकियो, गतिविधि सामान्य भए। जिल्लाभित्र र बाहिरबाट पनि मानिसहरूको अत्यन्तै आउजाउ भएको चितवनमा साउनको दोस्रो सातादेखि क्रमशः संक्रमितको संख्या बढ्न थाल्यो। एक महिनाकै बीचमा संक्रमित ह्वात्तै बढेर आजसम्म 500 नागेको छ। शनिबार बिहानसम्म भएको परीक्षणमा चितवनमा संक्रमितको संख्या 523 पुगेको भरतपुर अस्पतालले जानकारी दिएको छ। चितवनमा संक्रमित 523 घटिसकेका छन् र जसमध्ये 4 जनाको मृत्यु भएको छ भने दुःखद उपचारमा संलग्न स्वास्थ्य कर्मीहरूको संख्या नै 88 नागिसकेको छ र यीमध्ये सक्रिय 269 जना छन् र निको भएर घर गएका जम्मा 150 जना छन्। पछिल्लो चरणमा पोजिटिभ देखिने संख्या एकदमै बढ्दो भएको कारणले यो डाटा हेर्दा निको भएको दर अलिक कम देखिन्छ। यद्यपि निको हुने क्रम पनि जारी नै छ। संक्रमित मध्ये आधाभन्दा बढी अहिले पनि उपचारकै क्रममा रहेका छन्। चितवनका मात्रै 4 जनाको मृत्यु भइसकेको छ। चितवनमा तराई र पहाडी जिल्लाका संक्रमितको समेत उपचार भइरहेको छ। अर्कोतर्फ जटिल प्रकृतिका बिरामी बढेकोले लक्षण नदेखिएकालाई आइसियु र भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्ने बिरामीको उपचारका लागि समस्या पर्न थालेको छ। हामीसँग लक्षण भएका अथवा गम्भीर प्रकृतिका बिरामीहरू आए भने उपचारमा राख्नको लागि आइसियु, भेन्टिलेटर, दक्ष जनशक्तिहरूको तत्कालै अभाव देखिने हामीले आकलन गरिसकेका छौँ र यसको लागि छिटोभन्दा छिटो हामीले आइसियु बेड थप्नुपर्ने देखिन्छ। भेन्टिलेटरको संख्या तत्काल बढाउनु पर्ने देखिन्छ। चितवनमा जिल्लाभित्रका मात्रै 16,000 PCR परीक्षण गरिएको छ। अन्य जिल्लाबाट ल्याइएका करिब 4,000 परीक्षण भएका छन्। प्रयोगशालामा अत्याधिक चाप भएका कारण शङ्कास्पद संक्रमित, ट्रेसिङमा परेका र बिरामी भएर अस्पताल आउने बिरामीको स्वाब परीक्षणमा समेत अप्ठ्यारो परेको छ। हालसम्म दैनिक 18 घण्टा भरतपुर कोभिड ल्याब सञ्चालन गर्दा पनि हम्मे परेकोले तत्काल अत्याधुनिक प्रयोगशालाको आवश्यकता परेको छ। यद्यपि अहिले यो कन्ट्याक्ट ट्रेसिङको अवस्था र चितवनको जुन अघि हामीले भने जस्तै 523 भन्दा बढी संक्रमितहरू बढ्दै गर्दा मान्छेहरूले परीक्षण गर्न चाहने जनअपेक्षालाई थेग्न यो आफैमा पर्याप्त छैन र यसको लागि अत्याधुनिक मेसिनहरू थपेर तत्काल ल्याबको जनशक्ति र मेसिन थप्ने र परीक्षणको छुट्टै व्यवस्था गर्न अत्यावश्यक देखिन्छ। चितवनमा कोरोना संक्रमणका कारण अहिले सबैभन्दा बढी भरतपुर महानगर प्रभावित भएको छ। शनिबार बिहानसम्म भरतपुरमा मात्रै 319 जना संक्रमित भएका छन्। खैरेहनीमा 29, माडीमा 50, रत्ननगरमा 43, राप्तीमा 75 र कालिका नगरपालिकामा 5 जना संक्रमित भएका छन्। त्यसैगरी इच्छाकामना गाउँपालिकामा हालसम्म 3 जना संक्रमणको शिकार भएका छन्। प्रकाश गेवाली, चितवन। कोरोना महामारी नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन र निषेधाज्ञाका कारण धादिङमा व्यापार व्यवसाय ठप्प छ। कुनै बेला यात्रुवाहक सवारीले खचाखच भरिने धादिङका होटेलहरू अहिले सुनसान भएका छन्। बन्दाबन्दी र निषेधाज्ञाले धादिङका होटेल व्यवसायी समस्यामा परेका हुन्। विशेष गरी देशको लाइफलाइनकै रूपमा रहेको पृथ्वी राजमार्ग र यसको किनारामा सञ्चालित होटेलहरू महिनौँ दिनसम्म बन्द हुँदा व्यवसायहरू विस्थापित हुने अवस्थामा पुगेका छन्। यो अवस्थामा राज्यको तर्फबाट अधिकांश होटल व्यवसायीहरू कर्जा होटलकै नाममा बैंकबाट लोन लिएर काम सञ्चालन गरेका होटल व्यवसायीहरू छन् र बैङ्किङ तर्फबाट पनि त्यसको कर्जा किस्ताको लागि विभिन्न
फोनहरू मेसेजहरू आइरहेको अवस्था छ। विभिन्न बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर होटल व्यवसाय सुरु गरेका व्यवसायीहरू बैंक किस्ता र ब्याज समेत तिर्न नसक्ने अवस्थामा छन्। होटलहरूले घर भाडासम्म तिर्न नसक्ने स्थितिमा पुगेको भन्दै स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग सहयोग माग गरेका छन्। बैंकले पनि दिइरहेको कर्जाहरूको बैंक ब्याज सम्बन्धी कुराहरू, कर्जा तिर्ने कुराहरूमा पुस भइरहेकै कुराहरू छ, तिर्नुहोस् भनिरहेको अवस्था छ। व्यवसायहरूको अहिलेसम्म व्यवसाय धाराशायीमै परिरहेकै अवस्था छ, होटल चलिरहेको अवस्था छैन र राज्यले अहिलेसम्म केही कुराहरू पनि हेरिरहेको अवस्थै छैन। लामो समयदेखि बन्दाबन्दी हुँदा होटलमै निर्भर रहेको जीविकोपार्जन गर्दै आएका हजारौँलाई अहिले आफ्नो दैनिकी समेत चलाउन धौधौ परेको छ। व्यवसाय पुनः सञ्चालनका लागि विशेष कर्जाको व्यवस्था मिलाइदिन उनीहरूले सरकारसँग माग गरेका छन्। ब्याङ्कको किस्ता तिर्न नसकेर आत्महत्या गर्नुपर्ने सम्मको बाध्यात्मक अवस्था भएका व्यवसायहरू पनि हामीले भेटिरहेका छौँ। राज्यले यी व्यवसायहरूलाई फेरि पुनः सञ्चालन गराउन र पुनः अगाडि बढाउनको लागि कुनै पनि योजना, ठोस योजनाहरू ल्याइरहेको छैन। धादिङ राजमार्गसँगै जिल्लाका विभिन्न ठाउँहरूमा गरी करिब 1600 भन्दा बढी होटलहरू सञ्चालनमा छन् भने होटलमै काम गरी आफ्नो परिवार पाल्ने 15,000 मजदुर रहेका छन्। लामो समयको बन्दाबन्दीका कारण राजमार्ग क्षेत्रमा सञ्चालित 100 भन्दा बढी होटलहरू विस्थापित भइसकेका छन्। धादिङमा विशेष गरी खानीखोला, धार्के, नौबिसे, गल्छी, मलेखु लगायत राजमार्ग क्षेत्रमा होटल व्यवसाय सञ्चालन हुँदै आएको छ। राजन अधिकारी, धादिङ। वर्षौंदेखिको पर्खाइमा रहेको हुलाकी राजमार्गको निर्माणसँगै कपिलवस्तुमा कतै खुसियाली छाएको छ भने कतै विवाद सुरु भएको छ। सदरमुकाम तौलिहवामा हुलाकी राजमार्ग विस्तारका क्रममा कायम गरिएको केन्द्रबिन्दुदेखिको नाप नै गलत भएको भन्दै स्थानीय आन्दोलित भएका छन्। हुलाकी राजमार्ग निर्माण आयोजना अन्तर्गत तौलेवा बजार क्षेत्रमा सडक केन्द्रबाट दुवैतर्फको 15-15 मिटर छाडेर घर निर्माण गरे पनि अहिले आफ्नो घर 15 मिटर भित्र पर्ने नापी भएपछि स्थानीयहरू आक्रोशित भएका हुन्। यो न मापदण्ड ठिक ठाउँमा छ, यो यता छेउमा लागिरहेको छ हैन, यो सडककै बीच भाग परिरहेको छैन। अब अहिले आएर चाहिँ ल यता लाउनु भनेर 2-3 चोटि उनीहरूले चिन्ह लगाइरहेका छन्। अब फेरि 1 मिटर अरू फालेर बनाऊँ अनि फेरि अर्को रातो लगाइदेला नि यिनीहरूले। हामीले कसरी विश्वास गर्ने? अब यस्तो मैले भएको गरेर यति गराइसकेँ, अब यस्तो क्षतिपूर्ति कसले दिन्छ मलाई? 2072 सालमा प्रमुख जिल्ला अधिकारी, सडक विभाग, नगरपालिका, नापी कार्यालय मिलेर यो नापेको, त्यसमा चाहिँ 1 मिटरको चिनो लाग्थ्यो। त्यो चाहिँ अहिले गएर चाहिँ 2 मिटरमा पुर्यायो। त्यसपछि पनि अझ च्यापेर चाहिँ काम गर्न खोजिरहेको छ। सडकको सेन्टर पोइन्ट बिचमा हुनुपर्ने कि एकदम साइडमा हुनुपर्छ? एकदम पश्चिमतिर ल्याएर एकदम एकतिर मात्रै च्यापेर काम गर्न पाइन्छ जस्तै। स्थानीयले आफूहरू विकास विरोधी नभए पनि सडकको नापबाट आफूहरू मर्कामा परेको बताएका छन्। जिल्ला प्रशासन कार्यालय, डिभिजन सडक कार्यालय, कपिलवस्तु नगरपालिका र नापी कार्यालयको संयुक्त टोलीबाट यसअघि गरिएको नाप जाँचको आधारमा 15 मिटर छाडेर निर्माण गरिएका घरहरू पनि अहिले 15 मिटर भित्र परेको भन्दै भत्काउनु परेपछि सर्वसाधारणहरू थप आक्रोशित भनेका हुन्। अहिले कसैको 1.5 मिटर, कसैको 2 मिटर, कसैको 3 मिटर, त्यस किसिमले सबको जग्गा कब्जा गर्न चाहिँ यो हुलाकी सडक आयोजनाले गर्न खोजेको छ। त्यसको हाम्रो विरोध हो र पुरानै नाप नक्सालाई 2072 सालकै नाप नक्सालाई कायम गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। पटक पटक हामी उजुरी गर्दाखेरि प्रशासन कार्यालय गयो, नगरपालिका गयो, मेयरसँग हामी रिक्वेस्ट गऱ्यौँ। 2072 सालमा सडकले नापी गरेको, सडकले नापी गर्दाखेरि आफ्नो नापी नमान्ने, अहिले आएर आफ्नो मनोमानी पौली गर्ने, मनोमानी गर्दाखेरि हाम्रो घर अहिले भत्किराखेको छ। यसको जवाब चाहिँ कसले? यसको जवाब कसले दिने? प्राविधिकहरूले भने हाइवे इन्जिनियरिङका हिसाबले सडक निर्माण कार्य अघि बढेका कारण समस्या आएको हुन सक्ने बताएका छन्। हाइवेको डिजाइन र इन्जिनियरिङ हेर्ने हो भने यसरी फरक अलिकति पर्न आउँछ। तर जब इन्जिनियरिङ र हाइवेलाई हामी इग्नोर गर्छौँ, जस्तो सुकै बाटो बने पनि हुन्छ भन्ने कुरा हो भने मात्रै त्यो एक्जिस्टिङ बाटोको सेन्टर लाइन मिल्न आउँछ। नत्र भने यदि इन्जिनियरिङ डिजाइन भएको हुन्छ, हाइवेको स्ट्यान्डर्डमा डिजाइन भएको छ भने त्यो पहिला जुन टेपले नापेको छ अथवा एक्जिस्टिङ जुन बाटो बनेको छ
त्यसबाट अलिकति दायाँ बायाँ हुन सक्छ। हुलाकी राजमार्ग अन्तर्गत सदरमुकाम तौलेवा क्षेत्रमा सडकको 15 मिटर भित्र पर्ने 272 घर टहरा भत्काउने काम भइरहेको छ। हुलाकी सडक सदरमुकाम तौलेवा बजारमा 30 मिटर र अन्य बजार क्षेत्रमा 18 मिटर र बस्ती बाहेकको क्षेत्रमा 11 मिटर भित्र सडक कार्य हुने हुलाकी सडक निर्माण आयोजनाले जनाएको छ। हुलाकी राजमार्ग निर्माणका लागि तौलेवादेखि तुरन्तपुरसम्मको करिब 5.5 किलोमिटर सडक विस्तार 2079 कार्तिकसम्म सक्ने लक्ष्य छ। सडक निर्माण कार्य अन्तर्गत तौलेवा अहिले बजार क्षेत्रमा सडक किनाराका घर टहरा भत्काउने र नाली निर्माण गर्ने काम सुरु भएको छ। गोपाल भण्डारी, कपिलवस्तु। आगामी 14औं महाधिवेशनबाट पार्टीको नेतृत्व हत्याउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र 1 दर्जन नेता आकांक्षी देखिएका छन्। नेतृत्व हत्याउन आरोप प्रत्यारोप र दौडधुपमा लागे पनि उनीहरू सबै एजेन्डाविहीन देखिएका छन्। 14औं महाधिवेशन नजिकिँदै जाँदा नेपाली कांग्रेसभित्र आगामी नेतृत्वलाई लिएर नेताहरूले दौडधुपलाई तीव्र बनाएका छन्। पार्टीको आगामी सभापतिको आकांक्षा राख्ने करिब 1 दर्जन नेता बढी दौडधुप गरिरहेका छन्। कांग्रेसको भावी नेतृत्वलाई लिएर पार्टी बाहिर पनि छलफल बाक्लिँदै गएको छ र आगामी नेतृत्वका विषयमा सबैको चासोको विषय पनि बनेको छ। यद्यपि आउँदो फागुन 7 गतेका लागि तोकिएको कांग्रेसको महाधिवेशन तोकिएकै मितिमा हुने नहुने निश्चित छैन। कांग्रेसमा अहिले सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्ण प्रसाद सिटौलाका 3वटा गुट सक्रिय रहेका छन्, जसलाई पार्टी भित्रैका नेताहरूले पनि स्वीकारेका छन्। नेता शेखर कोइरालाले पनि आफ्नो गुट बनाउन सुरु गरिसकेका छन्। यसरी हेर्दा आउँदो महाधिवेशनमा कांग्रेसभित्र आधिकारिक 4वटा गुट सक्रिय हुने देखिन्छ। गुट बढेसँगै आगामी सभापतिका आकांक्षीको संख्या पनि बढेको छ। आगामी सभापतिका लागि वर्तमान सभापति शेरबहादुर देउवा स्वाभाविक दावेदार मानिन्छन् भने उनलाई सघाउँदै आएका विमलेन्द्र निधिले पनि चाहना सार्वजनिक गरेका छन्। त्यही समूहबाट निधिलाई गोपालमान श्रेष्ठले चुनौती दिएका छन्। त्यस्तै वरिष्ठ नेता पौडेल पनि सभापतिका स्वाभाविक दावेदारका रूपमा छन्। पौडेललाई आफ्नै गुटका महामन्त्री डाक्टर शशाङ्का कोइराला, नेता प्रकाशमान सिंहले सभापतिमा आफ्नो दावेदारी घोषणा गरेर पौडेललाई चुनौती दिइरहेका छन्। डाक्टर शेखर कोइराला, डाक्टर रामशरण महत र अर्जुन नरसिंह केसी पनि सभापति पदका आकांक्षीमा थपिएका छन्। कृष्ण प्रसाद सिटौला र सो समूहका भनिएका गगन थापा पनि सभापतिकै दौडमा रहेका छन्। सभापतिका लागि यतिका नेता दौडिरहँदा उनीहरू किन र केका लागि सभापति बन्न चाहन्छन् भन्ने चाहिँ प्रश्न छैन। सभापतिमा फेरि दोहोरिन लागि परेका देउवा एजेन्डा विहीन जस्तै छन्। पार्टी र सरकारको नेतृत्वमा परीक्षण भइसकेका देउवाले आफू फेरि सभापतिमा दोहोरिने बलियो आधार छैन। यता वरिष्ठ नेता पौडेलमा पनि कांग्रेसलाई जनताको आशा र भरोसाको केन्द्र बनाउने भाषण बाहेक ठोस एजेन्डा केही छैन। देउवा र पौडेल दुवैसँग न पार्टी सुधारको कार्यक्रम छ न त नयाँ विचार नै। यता सिटौलाले सभापतिमा आकांक्षा राखे पनि खुलेर आइसकेको अवस्था छैन। तर सिटौला पक्षका मानिने नेता गगन थापाले भने केही सैद्धान्तिक विषय उठाएका छन्। उनले पार्टी सभापतिको नेतृत्वमा चुनावमा जाँदा पार्टी पराजित भए स्वाभाविक रूपमा राजीनामा दिनुपर्ने कुरालाई थापाले एजेन्डा बनाएका छन्। अर्का सभापतिका आकांक्षी निधिसँग पनि देउवापछि म सिनियर हुँ भन्ने बाहेकको अरू कुनै एजेन्डा देखिँदैन। महामन्त्री शशाङ्का कोइराला र शेखर कोइराला देउवालाई पराजित गराउने प्रमुख एजेन्डाका साथ प्रस्तुत भइरहेको पाइन्छ। उनीहरू देउवालाई हराउन सक्ने आफू मात्रै हुँ भन्ने दाबी बाहेक कुनै ठोस नीति छैन। अर्का सभापतिकै दाबी गरिरहेका प्रकाशमान सिंह पनि कोइराला द्वयकै एजेन्डाको वरिपरि घुमिरहेका छन्। उनीहरूले देउवालाई पराजित गर्न सक्नु नै आफ्नो योग्यता ठानेका छन्। त्यसैले पार्टीलाई पुनर्जीवन दिने तथा देश र जनताका समस्यासँग जुझ्ने दीर्घकालीन योजना नै अहिले सभापतिको आकांक्षीहरूमा नभएको टिप्पणी हुन थालेको छ। नयन, जथाभावी सडक खन्ने प्रवृत्तिको कारणले गर्दा विकासको नाममा विनाश निम्त्याएको छ। त्यसै कारणले पनि विभिन्न ठाउँहरूमा पहिरोको जोखिम रहेको छ।
आउनु त बर्खायाममा पहिरोको जोखिम हामीले सुन्दै आइरहेको र पूर्वाधार निर्माणमा विशेष गरी मापदण्ड छ त्यो पालना नगर्दाखेरि यस्तो समस्या देखा परिरहेको छ। अबको क्रममा प्रदेश पहिरो अनुगमन सम्बन्धी प्रसङ्ग। सुदूरपश्चिम प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत समितिले बाढी पहिरो र विकास निर्माणका कामको अनुगमन गरेको छ। समितिले 2वटा टोली बनाएर सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा अध्ययन सम्पन्न गरेको छ। सुदूरपश्चिम प्रदेश सभाको अर्थ विकास तथा प्राकृतिक स्रोत साधनका 2वटा टोलीहरूले प्रदेशका सबै जिल्लाहरूको अनुगमन गरेको छ। जिल्लाहरूमा बाढी पहिरो लगायत प्राकृतिक प्रकोपको प्रभाव र विकास निर्माणको अवस्थाबारे 2वटै समितिले अनुगमन गरेका हुन्। योजनाहरू कसरी कार्यान्वयन भइरहेका रहेछन् र खास गरी बाढी पहिरोले ती योजनाहरूलाई कसरी प्रभाव पारिरहेको छ, कति क्षति भएको छ, कति क्षति भएको छैन, यो केही सिम्बोलिक ढङ्गले हामी चारै जिल्लाको अध्ययन गरेका छौँ। समितिका सभापति हर्कबहादुर कुँवर सहित 4 जनाको टोलीले अछाम, बाजुरा लगायतका जिल्लाहरूको अनुगमन गरेको हो भने समितिका सदस्य दीर्घ सोडारी सहितको टोलीले बझाङ, बैतडी, दार्चुला र डडेलधुरा जिल्लाको अनुगमन गरेको छ। विभिन्न जिल्लाहरूको अनुगमनको क्रममा समितिले अन्धाधुन्ध सडक खन्ने प्रवृत्तिले प्रकृतिको विनाश भइरहेको ठहर गरेको छ। विकासका नाममा विनाश भइरहेकाले त्यसलाई तत्काल रोक्नुपर्ने समिति सदस्यहरूले जनाएका छन्। पहाडमा यो सडक बाटो निर्माण गर्ने कुराहरू यो चाहिँ अत्यन्त जोखिमपूर्ण छ। यसले मान्छेको विकास कुराहरू होइन, यसले चाहिँ अन्ततोगत्वा यसले विनाशतर्फ उन्मुख गर्छ। त्यसैले गर्दाखेरि प्रकृतिलाई ज्यादा दखल नपर्ने गरिकन विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। ती विकासमा स्थानीय जनताको स्वामित्व अनिवार्य हुने गरिकन गर्नुपर्छ। केवल कुनै मान्छेहरूलाई काम दिने ढङ्गले अथवा मैले यति किलोमिटर बाटो बनाएँ भनेर भन्ने ढङ्गले विकास गर्नु हुँदैन। त्यो बाटोको दिगोपना, त्यो बाटोको स्थायित्व, त्यो बाटोको स्थानीय जनताले गर्ने अपनत्वको कुराहरूतर्फ पनि ध्यान दिनुपर्छ। संसदीय समितिको अनुगमनका क्रममा 3वटा सरकारका योजनाहरू प्रभावकारी नभएको तथा जथाभावी विकासका नाममा वातावरण विनाश भएको व्यापक गुनासो गरेका थिए। अनुगमनपछि टोली बसेर छलफल गर्ने र तिनै तहका सरकारहरूलाई निर्देशन तथा सुझाव दिने बताएको छ। समितिमा प्रतिवेदन तयार गर्नेछौँ, प्रतिवेदन हामी पूर्ण समितिमा लैजानेछौँ, त्यहाँबाट पूर्ण समितिबाट पास गरेर सरकारका सम्बन्धित प्रदेश सरकार र सङ्घ सरकारसँग सरोकार राख्ने सङ्घ सरकारका विभिन्न एजेन्सी मार्फत सङ्घ सरकारका मन्त्रालयहरू र स्थानीय तहलाई गर्ने सुझावका निम्ति प्रदेश सरकार मुख्यमन्त्री कार्यालय सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयहरू मार्फत के गर्नुपर्ने छ भन्ने ढङ्गले हाम्रा निष्कर्षहरू हामी दिनेछौँ। अनुगमनका क्रममा समितिले जिल्लामा प्रदेश सरकारका कार्यालय प्रमुख र सर्वसाधारणसँग छलफल गरेको थियो। बैतडी लगायतका जिल्लाहरूमा समितिका सदस्य सोडारी, प्रेम प्रकाश भट्ट, पूर्ण जोशी, महेश दत्त जोशी तथा दार्चुलाका प्रदेश सभा सदस्य गेल्बु बोहरा सहभागी भएका थिए। लोकेश साउथ, बैतडी। दैलेको ठाटीकाँध गाउँपालिकामा अत्यधिक रक्तस्रावका कारण एक सुत्केरीको मृत्यु भएको छ। गाउँपालिका स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा भदौ 12 गते सुत्केरी भएकी ठाटीकाँध 1 सिराटीकी 23 वर्षीय पार्वती शाहीको रक्तस्राव नरोकिएपछि प्रदेश अस्पताल सुर्खेत लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। सुत्केरी शाहीले समयमै उपचार नपाउँदा मृत्यु भएको भन्दै स्थानीय महिलाहरू आक्रोशित भई ठाटीकाँध बजारमा जुलुस समेत प्रदर्शन गरेका छन्। दरबन्दीका डाक्टर स्वास्थ्य केन्द्रमा नभएकाले उपचारको अभावमा सुत्केरी शाहीको अत्यधिक रक्तस्रावका कारण मृत्यु भएको स्थानीयले बताएका छन्। सुत्केरीको मृत्युपछि आक्रोशित स्थानीयले गाउँपालिका स्थित स्वास्थ्य केन्द्रमा ताला लगाइदिएका छन्। स्वास्थ्य केन्द्रका निमित्त इन्चार्ज लक्ष्मी रावतले आवश्यक सामग्री र डाक्टर नहुँदा उपचारमा कठिनाई भएकाले सुत्केरी बचाउन नसकिएको जानकारी दिइन्। मृतक शाहीको शव स्वास्थ्य केन्द्रमा राखिएको छ भने बच्चाको अवस्था सामान्य रहेको छ। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा शनिबार 10औं दिन पनि जारी छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँका 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञाका क्रममा बाहिरी जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज गरिएको छ। त्यस्तै अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिँडडुल प्रतिबन्धित छ। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले उल्लङ्घन गर्ने मोटरसाइकल र चारपाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ।
त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्कनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि उपत्यकाका 3वटै जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरको प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। सरकारले यसै आर्थिक वर्षबाट नवजात शिशुलाई भिटामिन के को खोप दिने भएको छ। बालबालिकामा घाउ चोटपटकबाट हुने रक्तस्राव रोक्ने उद्देश्यले स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका बाल स्वास्थ्य तथा खोप शाखाले त्यसको तयारी पूरा भएको जानकारी दिएको हो। खोप खरिदका लागि प्रदेश स्थित आपूर्ति केन्द्रमा बजेट पठाइसकिएको भन्दै महाशाखाले खोप जिल्ला र मातहतका कार्यालयमा पठाउन निर्देशन दिएको छ। महाशाखाले बहुवर्षीय खोप योजना अनुसार अर्को वर्ष टाइफाइड र महिलाहरूको पाठेघरको क्यान्सर विरुद्धको खोप समेत दिने तयारी गरिएको जानकारी दिएको छ। र अब आगामी वर्ष केही वर्षभित्रमै हामीले टाइफाइड र महिलाहरूको पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV को लागि हामीले प्रक्रिया अगाडि बढाउँदैछौँ र निकट भविष्यमै हामी यो खोप फेरि नयाँ नियमित खोप तालिकामा हामी सुरु गर्ने नेपाल सरकारको लक्ष्य रहेको छ। रोटा भाइरस विरुद्धको खोप भने यो वर्षबाटै दिन सुरु गरिएको छ। नियमित खोप सेवा सञ्चालन गर्न नसके कोरोना भाइरसभन्दा खोप नपाउँदा मानिसहरूको मृत्यु हुने भएकाले त्यसमा ध्यान दिन समेत महाशाखाले आग्रह गरेको छ। कोरोना संक्रमणको सुरुवाती चरणमा केही खोप कार्यक्रम प्रभावित भए पनि वैशाख यता भने त्यस्तो अवस्था नरहेको परिवार कल्याण महाशाखाले जनाएको छ। नेपालमा नियमित खोप 2034 सालदेखि दिन थालिएको हो। अहिले सरकारले विभिन्न 12 रोग विरुद्धका खोप 6,12,000 बालबालिकालाई दिँदै आएको छ। कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि सिन्धुलीमा स्थानीयकै पहलमा आइसोलेसन भवन निर्माण भएको छ। प्रदेश सरकार र विभिन्न सङ्घ संस्थाको सहयोगमा 50 शय्याको आइसोलेसन स्थानीयले निर्माण गरेका हुन्। आदरणीय दर्शकहरू, हामी यतिखेर सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा यो निर्माणाधीन 50 बेडको आइसोलेसन भवनको यो निर्माण स्थलमा छौँ। हामी यहाँ देख्न सक्छौँ यहाँ अहिले यो आइसोलेसन भवनलाई छिटोभन्दा छिटो सम्पन्न गर्नको निम्ति यहाँ कामदारहरू, प्राविधिकहरू र यहाँका स्थानीय जनप्रतिनिधिहरू, विभिन्न सङ्घ संस्थाका चाहिँ अगुवाहरू अहिले अहोरात्र रूपमा खट्नु भएको छ। यसमा चाहिँ सबै पक्षबाट सहयोग भइरहेछ। गाउँपालिकाहरूबाट निर्णय गराएर आफूले सकेको सहयोग गरिरहनु भएको छ, नगरपालिकाबाट गरिरहनु भएको छ र प्रदेश सांसदहरू पनि यहाँ अहोरात्र नगरपालिका गाउँपालिकाका प्रमुख उपप्रमुख वार्ड अध्यक्षज्यूहरू सबैजना लगायत स्थानीय सबै समाजसेवीहरूले चाहिँ यो चाहिँ भवनको निम्ति आफूले सकेको सहयोग दिइरहनु भएको। जिल्ला स्तरमा आइसोलेसन भवनको निर्माण सम्पन्न गरेर जिल्लाका कोरोना संक्रमित बिरामीहरूलाई यो आइसोलेसन भवनमा उपचार गर्नको निम्ति यो जिल्ला स्तरबाट गठन भएको उपभोक्ता समितिले अहिले यो आइसोलेसन भवनलाई 25 दिनभित्रमा निर्माण सम्पन्न गर्नको निम्ति यहाँ अहोरात्र रूपमा खटिरहनु भएको छ। काममा अझ दत्तचित्त भएर काम गर्ने जुन हौसला प्रदान गर्नुभएको छ र उहाँहरू सबै सहयोगी मनहरू, सहयोगी दाताहरूप्रति चाहिँ म निर्माण समिति परिवारको तर्फबाट म हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। र अहिले यो निर्माणको क्रम अत्यन्त द्रुत गतिमा भइरहेको छ। यसलाई हामीले करिब 25 दिनभित्र यो आइसोलेसन भवनको निर्माण सम्पन्न गरेर सिन्धुली अस्पताललाई हस्तान्तरण गर्ने योजनाका साथ हामी अगाडि बढेका छौँ। यो आइसोलेसन भवन सम्पन्न भएपछि यहाँ 50 बेडसम्म चाहिँ अट्ने बिरामीहरूलाई यो आइसोलेसन भवनमा राखिनेछ भने निकट भविष्यमा PCR मेसिन समेत यो आइसोलेसन भवनमा राखेर सिन्धुली जिल्लाका कोरोना संक्रमित बिरामीहरूको PCR टेस्ट गर्ने र उनीहरूलाई सुरक्षित ढङ्गले यो आइसोलेसन भवनमा राखेर उपचार गर्नको निम्ति यो भवनले एउटा फलदायी भूमिका निर्वाह गर्नेछ भन्ने सबैको आशा र विश्वासले यो काम छिटोभन्दा छिटो सुरु भइरहेको छ र अगाडि बढिरहेको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी। मापदण्ड विपरीत जथाभावी रूपमा सडक निर्माण गर्दा बागलुङमा विकासले विनाश निम्त्याएको छ। गाउँ गाउँमा सडक पुर्याउन गरिएको डोजरे विकासका कारण बागलुङ नगरपालिका 9 तित्याङको स्वास्थ्य चौकी भवन नै पहिरोको चपेटामा परेको छ।
कमजोर भू बनोट रहेको ठाउँमा जथाभावी रूपमा खनिएका सडकका कारण पहिरो र भूक्षयको समस्या बागलुङमा बढेको छ। बागलुङ नगरपालिका वडा नम्बर 9 तित्याङमा विकासको नाममा जथाभावी खनिएको सडकमा वर्षासँगै पहिरो जाँदा स्वास्थ्य चौकी भवन जोखिममा परेको छ। 1 वर्ष अघि मात्रै सम्पन्न भएको स्वास्थ्य चौकी भवन अव्यवस्थित सडक निर्माणले पहिरोको चपेटामा पारेको छ। पिल्लर भन्दा अगाडिको भागहरू धेरै जसो र पछाडिको वरपरको भाग पनि त्यो गुच्छेले छिया पारेको छ र लाखौँको क्षति भएको छ। बागलुङ बजारबाट तित्याङ हुँदै सिगाना जोड्ने मोटर बाटो विस्तार गर्दा स्वास्थ्य चौकीको पिलरबाट जमिन भाँसिएको छ। 2 करोड 3 लाखको लागतमा गत वर्षमा निर्माण सम्पन्न भएर नयाँ भवन पहिरोको जोखिममा परेपछि स्वास्थ्य कर्मीलाई उपचार दिन समस्या भएको छ। वर्षातको समयमा कार्यालयमा बस्न समेत समस्या हुने गरेको स्वास्थ्य कर्मीको भनाइ छ। बाटोमा हिँड्न पनि त्यत्तिकै गाह्रो, अब यो बाटो क्रस गर्न पनि त्यत्तिकै गाह्रो। त्यस्तो अवस्थामा नि हामी न त न यहाँसम्म आएर आफूले सक्दो सेवा दिइराखेका छौँ। हजुर, हामीलाई त यो अवस्थामा त अति नै गाह्रो छ। असार नै हो यो पहिरो गयो। अहिले त तपाईँको फेरि यता पछाडिबाट पनि पहिरो आइरहेछ। हजुर, अनि तपाईँको पानी परिरहँदा झरी परेको बेला त अफिसभित्र बसेर काम पनि त साह्रै डरै छ। स्वास्थ्य कर्मी मात्र नभई स्वास्थ्य चौकीमा सेवा लिन आउने सर्वसाधारण समेत जोखिम मोलेर सेवा लिन बाध्य भएका छन्। जोखिममा परेको स्वास्थ्य चौकीको पहिरो रोकथामको लागि आवश्यक कदम चाल्ने आश्वासन बागलुङ नगरपालिकाले दिएको छ। लगातारको वर्षाले केही क्षति भएको चाहिँ हामीले बुझेका छौँ, पाएका छौँ। त्यसको उपचारको निम्ति, त्यसको व्यवस्थापनको निम्ति हामी के गर्न सक्छौँ, हामी आफैले गर्न सक्छौँ या हाम्रो क्षमताभित्र छ कि छैन, अथवा अरू कोही संस्थाहरूलाई सँग सहायता मागेर पर्ने हो कि त्यो के गर्न सकिन्छ, त्यसको तत्काल उपचारको व्यवस्था मिलाउँछौँ। प्राविधिक र वातावरणीय पक्षलाई व्यवस्था गर्दै ठूला उपकरण प्रयोग गरी सडक निर्माण गर्दा तित्याङभित्र खनिएका सडक अस्तव्यस्त बनेका छन्। पहिरोका कारण 1.5 महिनादेखि सदरमुकामसँग सडक सम्पर्क विच्छेद भएको छ। सडकमा व्यवस्थित ढल नहुँदा खेती योग्य जमिनमा समेत क्षति पुगेको छ। राजेश चन्द्र राजभण्डारी, बागलुङ। लिदी पहिरोमा विस्थापित भएका सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 का पहिरो पीडितहरूले अस्थायी आवासका लागि बाँसखर्कमा निर्माण गरिएको शिविरमा खान बस्न समस्या भएको बताएका छन्। पकाउनका लागि इन्धन र ठूलो सदस्य संख्या भएको परिवारलाई एउटा मात्रै टेन्टमा सुत्न समस्या भएको उनीहरूले गुनासो गरेका छन्। आफूहरूलाई गाउँपालिकाले हतार गरी अस्थायी बासको लागि स्थानान्तरण गरिएको, बाँसखर्कमा बोलाइएको तर आधारभूत आवश्यकता प्रबन्ध समेत नगरेको पीडितको गुनासो छ। अस्थायी वासस्थान बाँसखर्कमा दाल, चामल, तेल जस्ता सामग्री दिए पनि पकाएर खाने इन्धन नहुँदा भोकै सुत्नुपर्ने बाध्य भएको पीडितहरूले बताएका छन्। पानी परिरहने स्थान भएका कारण दाउरा बालेर खाना पकाउन समस्या भएको र अन्य इन्धनको स्रोत पनि नहुँदा बिस्कुटको भरमा रात गुजार्नु परेको उनीहरूले बताएका छन्। चामल, तेल, नुन एक पोका दिनुभयो र अब तेल पिएर त भएन र चामल खाएर पनि भएन, कसरी बाँच्नु सकिरहेछु। एकदम पानी पर्यो अनि यहाँ दाउराको पनि केही व्यवस्थित भएन, दाउरा खोज्न कसरी, अनि रात परिसक्यो। रात परेपछि हामीले आफ्नो कोही बिस्कुट खाएर गुजारा गर्यो। अब के सरकारले कि अब यही हाम्रो ओडाले मिलाउनु पर्ने हो। अब यसो खानापिना बनाउनु, यस्तो भाँडा अलि ओट्नु ओछ्याउने अलि राम्रोसँग पनि भएन। अस्थायी बासमा धेरै सदस्य भएका परिवारलाई एउटै टेन्टमा सुत्न समस्या देखिएको छ। परिवार संख्या धेरै भएर पहिले नै छुटिएकालाई समेत एउटा मात्रै टेन्ट उपलब्ध गराइएको छ। एउटै टेन्टमा 24 जनासम्म राखिँदा पीडित समस्यामा परेका छन्। चिसो माटोमा म्याट्रेस लगायतका सामग्रीको अभावमा त्यत्तिकै सुत्नु पर्दा स्वास्थ्यमा समेत असर पर्न सक्ने देखिएको छ। लिदी पहिरोका कारण विस्थापितहरूको लागि भनेर आएको राहत सामग्री समेत गाउँपालिका प्रमुखले अन्यत्र लगेको उनीहरूको आरोप छ। त्यो सोलर चाहिँ तपाईँको यहाँ जम्मा 48 स्थान राखेर त्यो सोलर चाहिँ उसकै गाडीमा हालेर चाहिँ तपाईँको पुरै पालिकामा बाँड्ने भनेर चाहिँ उसकै अहिले पालिका पछाडि मैले बिहान उहाँसँग पनि कुरा गरेको थिएँ, होमनारायण जीवसँग पनि मैले बोलेको छु होइन। तर त्यो गर्नु भएन। हाम्रो नाममा आएको रातहरू हामीले पाउनु पर्यो। यहाँ चाहिँ यति थाहा आयो, यति आयो भनेर चाहिँ यहाँ चाहिँ हरेक पत्रकार अब पत्रिकाहरूले चाहिँ छाप्नुहुन्छ, अब हरेक मान्यज्यूहरूले सुन्नुहुन्छ। तर यहाँ चाहिँ रात त्यस्तो गर्नु पाएन। हाम्रो नाममा आएको रातहरू चाहिँ यहीँ बाँट्नु पर्यो। विस्थापितहरूको स्थायी र सुरक्षित बासको लागि आफूले तत्काल पहल गर्ने र पीडितहरूको उचित व्यवस्थापन गरिने जुगल गाउँपालिकाले जनाएको छ।
विस्थापितको स्थायी वासस्थानको लागि सरकारका विभिन्न मन्त्रालय र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा समेत छलफल भइरहेको गाउँपालिकाको भनाइ छ। 29वटा करिब सबै घर ध्वस्त भइसकेको छ र घर ध्वस्त नभए पनि बस्न नसक्ने साथीहरू यहाँ आइपुग्नु भएकोले जेरोदेखि हरेक कुरा शून्यदेखि सुरु गर्नु पर्ने कारणले गर्दाखेरि हामीलाई थाहा छ यहाँ भाँडाकुँडा हेऱ्यो कहिले भाँडाकुँडा छैन, ओढ्ने ओछ्याउने छैन, बस्ने पानी छेक्ने टेन्ट पनि पर्याप्त छैन। यो चिज अभाव भइराखेको छ। लिदिका पहिरो पीडितहरू रहरले बाँसखर्का आएका होइनन्। आफ्नै थात थलोमा बस्दा जुनसुकै बेला ज्यान जान सक्ने डरको कारण उनीहरू जन्म थलो छाडेर हिँडेका हुन्। उनीहरूको उचित व्यवस्थापनमा सबै पक्षले उत्तिकै ध्यान दिनुपर्ने जरुरी छ। एभिन्यूज खबरका लागि सिन्धुपाल्चोकबाट विजय नेपालको रिपोर्ट। एसियाली विकास बैंकको करिब 1 अर्ब 69 करोड ऋण सहयोगमा भारतले 6 लेन सडकसहित नेपाल भारत सीमा छुट्याउने छापाको मेची नदीमा अर्को पुल निर्माण गरेको छ। 4 लेनको कालो पत्रे सहितका अत्याधुनिक सडक र पुल बनेपछि झापाको काकरभिट्टाको पुरानो स्वरूप नै परिवर्तन भएको छ। दिनेश चन्द्र और अग्रवाल अहमदाबाद भारतले निर्माणको जिम्मा पाएको 690 मिटर लामो र 6 लेन चौडा मेची पुलको निर्माण 2074 फागुनमा सुरु भएको थियो। पुलको निर्माण कार्य आगामी माघको जनवरीसम्म पूरा नगरे हस्तान्तरण गर्ने तयारी ठेकेदार कंपनीको छ। टाइमिंग इसका था सर फरवरी 2018 से लेके जनवरी 2021 में हैंडओवर का है सर, और सर इसकी लागत है टोटल 103.75 करोड़ रुपये। पुल निर्माणसँगै नेपाल प्रवेश गर्ने पहुँच मार्ग अर्थात् लिङ्क रोड समेत ठेकेदारले बनाइदिएपछि पूर्वी सीमावर्ती सहर काँकरभिट्टाको स्वरूप नै परिवर्तन भएको छ। पुल र सडकले समयको बचतसँगै व्यावसायिक रूपमा दुवै देशलाई फाइदा पुग्ने देखिएको छ। हाम्रो नेपाल कस्टमले त्यो पूर्वाधार छैन है, अब त्यो बनिसकेपछि उनीहरूले बिस्तारै त्यो इन्डिया कस्टमको पनि अल्टिमेटली यस्तै दुईटै देशलाई फाइदा नै हुन्छ। पुलदेखि काँकरभिट्टा बस पार्क क्षेत्रसम्म 4 लेन सडक ढलसँगै विद्युतीय पोल राख्ने काम सम्पन्न भएको छ। 4 लेनको कालो पत्रे सहितका अत्याधुनिक सडकले उज्यालो थपेको स्थानीयको भनाइ छ। पुलद्वारा आम सर्वसाधारण जनता यातायात सम्पूर्ण क्षेत्रमा सहजको परिस्थिति सिर्जना भएको छ र यसले विकासका काममा पनि ठुलो टेवा पर्छ र यो क्षेत्रको लागि विकासको एउटा इट थपिएको पनि हामीले महसुस गरिरहेका छौँ। भौतिक पूर्वाधार निर्माणसँगै पहिला र अहिलेको काँकरभिट्टामा आकाश जमिनको फरक देखिएको छ। पुल निर्माणपछि झापा व्यापारिक केन्द्र हुने अपेक्षा उद्योगी व्यवसायको छ। लामो समयदेखि जीर्ण र सानो पुलको कारण भोगेको समस्या अब सहज हुने अपेक्षा गरिएको छ। यसले एउटा यहाँको व्यापारिक मार्गलाई चाहिँ सशक्त रूपमा एउटा अगाडि बढाएर यहाँको ट्रेडको चाहिँ एउटा सिस्टमलाई नै नयाँ ढङ्गले अगाडि बढाउनु। बङ्गलादेशसँगको व्यापार पनि यही नाकाबाट हुने र अर्को देश भुटानसँग नाका यही नाकाबाट हुने भएकोले गर्दाखेरि यो पुलले यति अब हामीलाई चाहिँ कस्तो सहज बनाएको छ भने व्यापार गर्नलाई यहाँ चाहिँ यो पुलमा जाम हुन्छ भन्ने समस्या छैन र व्यापारिक साथीहरू र सर्वसाधारण जनतालाई पनि के छ भने अहिले आवत जावत गर्नलाई चाहिँ पहिला जस्तो घन्टौँ चाहिँ जाम पुरेर बस्नुपर्ने थिएन। 2073 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले मेची नदीमा पुल निर्माणमा सम्झौता गरेका थिए। कोरोना संक्रमणका कारण सीमा नाका बन्द भए पनि निर्माण कार्य भने रोकिएको थिएन, जसका कारण पुल निर्माण निर्धारित समयमा नै हुन लागेको हो। मुक्ति पौडेल, झापा। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। सन् 2014 को 2020 विश्वकपमा नेपालले सहभागिता जनाउँदा नेपाली क्रिकेटको चर्चा विश्वभर नै फैलियो। युवा पिँढीमा क्रिकेटको मोह पनि बढ्यो। विरलै मात्र रहेका क्रिकेट एकाडेमीमा क्रिकेट सिक्नेको भिडभाड हुन थाल्यो। सञ्चालनमा आइसकेका एकाडेमीलाई सिकाउन भ्याइ नभ्याइ भयो। बढ्दो क्रेज र भविष्य देखेर लगानी गरेका उनै सञ्चालकलाई कोरोनाका कारण अहिले एकाडेमी गलाको पासो बनेको छ।
कुनै समय आफ्नो सन्तान खेलमा लाग्दा बिग्रन्छ भन्ने मान्यता नेपाली समाजमा व्याप्त थियो। 2014मा नेपालले 2020 विश्वकप खेल्दा खेलाडीले पाएको चर्चापछि पुरानो मान्यता केही हदसम्म ठिक उल्टियो। अभिभावकले खेलमा रुचि देखाउने सन्तानको इच्छालाई स्वीकार्न थाले। क्रिकेट सिक्ने अनुमति अभिभावकबाट धेरै सन्तानले पाए। राजधानी काठमाडौँ र काठमाडौँ बाहिर बिरलै मात्र रहेका क्रिकेट एकाडेमीमा क्रिकेट सिक्नेको संख्या बढ्न थाल्यो। प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेपाली क्रिकेटसँग जोडिने ती क्रिकेट एकाडेमी अहिले कोरोनासँग जुधिरहेका छन्। ललितपुर स्थित हात्तीवनमा ग्रेट हिमालय क्रिकेट एकाडेमी सञ्चालनमा ल्याएका अध्यक्ष सुदीप शर्माले कोरोनाको कारण एकाडेमी सञ्चालनमा समस्या परेको प्रतिक्रिया दिए। निजी क्षेत्रले लगानी गरेको छ ठुलो संख्यामा है, हामी क्रिकेट एकाडेमी लगायत अन्य ठुलो लगानी भएको छ, त्यो एउटा पाटो भयो। र खेलाडीहरू युवा खेलाडीहरूले चाहिँ ट्रेनिङ गर्न नपाउने, ट्रेनिङबाटै वञ्चित भएको लगभग अब चैतदेखि भनौँ न अहिले 6 महिनाको स्थिति भइसक्यो। त्यसले पनि चाहिँ एउटा चाहिँ ट्रेनिङको जुन एउटा सिस्टममा जान्थ्यो त्यो नै एउटा भङ्ग भएको छ। अहिले यसलाई चाहिँ पुरानै अवस्थामा ल्याउन पनि चाहिँ ठुलै चुनौती छ। ग्रेट हिमालयबाट अहिलेसम्म उमेर समूह र क्लब गरी 50 भन्दा बढी खेलाडीले देशबाट खेल्दै एकाडेमीको क्रिकेट अध्ययनलाई सिद्ध गरेका छन्। 12 जनाले उमेर समूह र देशबाट गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी जनाइसकेका छन्। सफल खेलाडीका पछाडि धेरै प्रश्न जोडिएका हुन्छन्। एकाडेमीबाट सिकेका विषयलाई खेलाडी प्रतिस्पर्धात्मक खेलमा देखाउन आतुर छन्, तर कोरोनाको समयले युवा र नयाँ खेलाडीलाई सिकेको अनुभव साट्न सामान्य अवस्थाको पर्खाइमा रहेको काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरका प्रशिक्षक मन्जुर खानले बताए। एउटा फिजिकली र मेन्टली उसमा अब पुरै बन्दको अवस्था भएर उनीहरूकोमा धेरै नै प्रभाव पारेको छ यो लकडाउनले गर्दाखेरि। अहिले तपाईँको डाइरेक्ट अब भनौँ न ट्रेनिङ हामीले अभ्यास स्थलमै बोलाएर ट्रेनिङ गर्ने अवस्था छैन। अवस्था नभएको हुनाले तपाईँको अब उनीहरूको अब प्रत्यक्ष असर परिरहेछ कि। धेरै एकाडेमी अहिले कोरोनासँग जुधिरहेका छन्, सामान्य अवस्थाको पर्खाइमा छन्। तीव्र गतिमा फैलिएको कोरोना संक्रमणको बावजुद पनि घरेलु अभ्यासका लागि आबद्ध खेलाडीलाई अनलाइनबाट नै टिप्स प्रदान गरिरहेको थापा बताउँछन्। हामी जे पनि कुराहरू गर्दैछौँ अलिकति आफ्नो स्टुडेन्ट्सहरूलाई अनलाइनबाट केही हेल्प गर्ने, अनलाइन ट्रेनिङ्सहरू दिने, त्यस कुरामा एङ्गेज गर्दैछौँ। अनि अर्को समस्या के छ भने अब यस्तो यो पेन्डेमिकको टाइममा हामीले त्यसमा किनकि ठुलो सिनियर खेलाडी बाहेक सानो बच्चाहरू 5 वर्षदेखि लिएर भनौँ न माथिको एजसम्मको बच्चाहरू हुन्छन्, हामी त्यसमा रिस्क लिन चाहन्नौँ। हाल नेपालमा 2 दर्जन भन्दा बढी क्रिकेट एकाडेमी छन्। उमेर समूहका खेलाडी उत्पादन गर्ने यस्ता एकाडेमीलाई कोरोनाले पछिल्ला महिना थला पारेको छ। ठूलो लगानी गरेर एकाडेमी खोलेका सञ्चालकले नेपाल क्रिकेट संघ र नेपाल सरकारबाट सहयोगको अपेक्षा राखेका छन्। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा हुनुका साथै प्रदेश 1 र प्रदेश 2 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।